नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल वैशाख 30 गते शुक्रबार, वैशाख शुक्ल पक्षको द्वादशी तिथि, सन् 2022 मे 13 तारिक। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पालिका चुनावको मुख्य दिन आज मतदान। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइने 6 महानगर र 11 उपमहानगरमा धेरैको चासो, कसैको डर धम्कीमा नपरी ढुक्क भएर भोट हाल्न निर्वाचन आयोगको आग्रह। कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। चुनावका लागि सुरक्षा व्यवस्था कड़ा। 2.5 लाख भन्दा धेरै सुरक्षाकर्मी परिचालित। आज अत्यावश्यक र पास भएका गाड़ी मात्रै चल्ने। दुर्गम बस्तीका मतदाता भोट हाल्न एक दिन अघि नै गाउँबाट हिँडे। हुम्लामा 10 घण्टा हिँडेर मतदान स्थलमा। चुनावकै लागि विदेशमा रहेका केही फर्किए, तर केही भने यही बेला परदेशिन बाध्य। ठ्याक्कै अब यो समयमै आइयो चुनावको मुखैमा, होइन? जुन व्यक्ति सक्षम छ त्यही व्यक्तिले दिने। भोट हाल्न त रहर छ, होइन? तर बाध्यता यस्तै छ, अब जाने विदेश नगए हाम्रो अब यस्तै छ। अब नेपालीको समस्या यस्तै छ। रुसी सेनाले गरेको भनिएको युद्ध अपराधबारे राष्ट्रसंघीय मानव अधिकार परिषदले छानबिन गर्ने। चीन र इरिट्रियाद्वारा प्रस्तावको विपक्षमा मतदान। र आईपीएल क्रिकेटमा मुम्बईले चेन्नईलाई 5 विकेटले हरायो। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको। सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कायाकैरनमा अब खबरको सिलसिला।
संविधानले निर्धारण गरेको हरेक 5 वर्षमा हुने पालिका चुनाव आज हुँदैछ। संविधान जारी भएपछि दोस्रो पटक पालिका चुनाव हुन लागेको हो। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल जेठ 5 मा सकिँदैछ। नयाँ जनप्रतिनिधिको कार्यकाल जेठ 6 गतेदेखि शुरू हुनेछ। बहुदलीय व्यवस्था पुनर्बहालीपछि पहिलो पटक एकै चरणमा पालिका चुनाव हुँदैछ। कपिलवस्तुको महाराजगंज नगरपालिका र दाङको तुलसीपुर नगरपालिका 17 बाहेक अन्य पालिकामा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म चुनाव हुनेछ। कांग्रेसका तर्फबाट कपिलवस्तुको महाराजगंजको उपप्रमुख उम्मेद्वार सुभावती कुर्मीको निधन भएकाले जेठ 3 गते त्यहाँ चुनाव हुनेछ। त्यस्तै दाङको तुलसीपुर नगरपालिका 17 को चुनाव पनि जेठ 3 लाई तय गरिएको छ। एमालेका तर्फबाट वडा अध्यक्षका उम्मेद्वारी दिएका लभरू चौधरीको निधन भएपछि त्यहाँ चुनाव सरेको हो। चुनावमा 1,77,33,723 जनालाई मताधिकार छ। देशभर 10,756 मतदान केन्द्र निर्धारण गरिएको छ। चुनावबाट 35,221 जनप्रतिनिधि चुनिनेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै मतदातालाई चुनावमा सहभागी हुन आग्रह गर्नुभएको छ। चुनावलाई सुरक्षित र विश्वसनीय बनाउन सबै व्यवस्थापन सकिएको उहाँले बताउनु भएको छ। शान्तिपूर्ण वातावरणमा मतदानको अधिकार सुनिश्चित गर्न सम्बन्धित स्थानीय प्रशासनलाई आवश्यक निर्देशन दिइसकिएको पनि उहाँले बताउनु भएको छ। कसैको डर, धाक, धम्की र त्रास नमानी निर्धक्क भएर आफूले रोजेको प्रतिनिधिलाई मतदान गर्न उहाँको आग्रह छ। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानून बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेद्वार बन्ने, निर्धारण गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच, प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। चुनावमा 65 राजनीतिक दल बीच प्रतिस्पर्धा हुँदैछ। 79 वटा राजनीतिक दलले चुनावमा भाग लिने जनाए पनि 65 वटाले मात्रै उम्मेद्वारी दिएका छन्। निर्वाचन आयोगका अनुसार 1,45,011 जनाले उम्मेद्वारी दिएका छन्। आयोगले मतदानका लागि मतदाता परिचय पत्र अनिवार्य गरेको छैन। आयोगले विगतमा परिचय पत्र नपाएका, हराएका र नयाँ मतदातालाई मतदान केन्द्रबाटै हिजो र अस्ति परिचय पत्र वितरण गरिसकेको छ। परिचय पत्रमा नाम भएकाले परिचय पत्र नभएर मतदानबाट वञ्चित हुनु नपर्ने व्यवस्था आयोगले मिलाएको छ। मतदाता नामावलीमा नाम समावेश भएका मतदाताको पनि मताधिकार सुरक्षित गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदाताले नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र र फोटो सहितको जग्गा धनी पूर्जा देखाएर पनि मतदान गर्न सक्नेछन्। फोटो सहितको जुनसुकै प्रमाण देखाए पनि मतदान गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। पालिका चुनावमा पार्टीको उम्मेद्वारी विरूद्ध बागी उम्मेद्वारी दिने विरूद्ध ठूला दलहरू एमाले, कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी कठोर भएका छन्। उनीहरूले विभिन्न जिल्लामा पार्टी हित विपरीत क्रियाशील भएको भन्दै नेता कार्यकर्ताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छन्। यसैबीच पालिका चुनावमा राष्ट्रपति विद्यादेवी भण्डारीले मतदान गर्ने कि नगर्ने भन्ने अझै टुङ्गो लागिसकेको छैन। राष्ट्रपतिमा निर्वाचित भए ता उहाँले कुनै पनि निर्वाचनमा मतदान गर्नुभएको छैन। उपराष्ट्रपति नन्दबहादुर पुनले भने पालिका चुनावमा मतदान गर्नुहुने छैन। यसैबीच प्रधानमन्त्री एवं कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराको गन्यापोधुरा गाउँपालिकाको रुवा खोलामा रहेको 80 ग्राम मावि मतदान केन्द्र खबाट मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोटमा रहेको महेन्द्र शान्ति माध्यमिक विद्यालय क केन्द्रमा मतदान गर्दै हुनुहुन्छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 शिवनगरमा रहेको नेपाल प्रहरी विद्यालय शान्तिपुर मतदान केन्द्रमा मतदान गर्दै हुनुहुन्छ। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौर नगरपालिका वडा नम्बर 1 को कन्या आधारभूत विद्यालयबाट मतदान गर्दै हुनुहुन्छ। यस्तै जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले गोर्खाको पालङटार नगरपालिका वडा नम्बर 1 को अन्नपूर्ण माध्यमिक विद्यालयबाट मतदान गर्दै हुनुहुन्छ। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मोरङको विराटनगरमा रहेको स्नातकोत्तर क्याम्पसबाट मतदान केन्द्रबाट मतदान गर्दै हुनुहुन्छ। यस्तै कांग्रेस नेता
शेखर कोइरालाले मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको आदर्श माविबाट मतदान गर्दै हुनुहुन्छ। आज हुन लागेको चुनावमा 6 महानगर र 11 उपमहानगरमा धेरैको चासो छ भने प्रतिस्पर्धी दलहरूले शक्ति परीक्षणको थलो बनाएका छन्। केन्द्रीय तहबाटै तालमेल र उम्मेद्वारी चयन भएकाले महानगर र उपमहानगरलाई प्रमुख दलहरूले प्रतिष्ठा बनाएका छन्। 5 दलीय गठबन्धनबीच सबै महानगर र उपमहानगरमा तालमेल छ। एमाले उपमेयर दिएर चितवनको भरतपुरमा राप्रपासँग र वीरगंजमा लोसपासँग तालमेल गरेको छ। यसैबीच मतदान गर्न जिल्लाको दुर्गम बस्तीका मतदाता एक दिन अघि नै मतदान स्थलतर्फ हिँडेका छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीको सिमकोस र बगरका 60 जना भन्दा धेरै मतदाता हिजो खाजाको बन्दोबस्त गरेर मतदान स्थलतर्फ लागेका छन्। आज हुने चुनावमा उनीहरूले बुद्धि विकास माध्यमिक विद्यालय मतदान केन्द्र प्रयोग गर्दैछन्, तर त्यहाँ पुग्न सिमकोस र बगराबाट कम्तीमा 7 घण्टा हिँड्नुपर्छ। मतदानकै दिन हिँड्दा समय माने नपुग्ने भएकाले अघिल्लो दिन उतै बास बस्ने गरी हिँडेको बगराका हरि तिलिजाले बताउनु भएको छ। यस्तै हुम्लाको ताजाकोट गाउँपालिका 3 मासपुरका 57 वर्षका दानबहादुर बुढा मतदान गर्न हिजो बिहानै थापागाउँमा रहेको कैलाश प्राथमिक विद्यालयमा हिँड्नु भएको छ। अहिलेसम्म 3 पल्ट मतदान गरेका उहाँ आज एकै दिनमा भोट हाल्न नभ्याइने भएकाले हिजै हिँड्नु भएको हो। आफूले पाएको अधिकार सुरक्षित गर्न पनि 10 घण्टा हिँड्नुपर्छ। उहाँले टेलिफोनमा भन्नुभएको छ, गाउँकै मतदान केन्द्र बनाउन माग गर्यौं, वर्षौं बित्यो तर कसैले सुनेनन्। मतदान गर्न 10 घण्टा पैदल शीर्षक दिएर यो खबर आजका पत्रपत्रिकाले छापेका छन्। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो? 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा बैंकमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। होइन हो बदी, सधैँ गाउँमा लखर डुलिया देख्छु। यसरी नै चल्छ त तेरो जीवन? के गर्नु त काका, अब काम पाउनै मुस्किल छ। त्यसैले म त विदेशतिर जाम कि भनेर सोचिरहेको छु। के भन्छ यो फेरि? कामका लागि त पहिला सिप सिक्नका लागि काठमाडौँको आइटिभीमा जाने। त्यहाँ सुलभ तथा गुणस्तरीय सिटिभिटीका चाइनिज, जापानिज, इन्डियन कन्टिनेन्टल कोर्स, कफी ट्रेनिङ, 15 दिनमै बेकरी ट्रेनिङ लगायत वेटर वेट्रेसको ट्रेनिङ पनि दिइन्छ। अनि यहाँ सुनबती, त्यहाँ त ट्रेनिङ सकेपछि हुन्छ नि काममा पनि लगाइदिन्छ। माथला गरे त्यो रामीको छोरा थिएन हरि हो, त्यो पनि त्यही सिकेर त अहिले पाउरोटी फ्याक्ट्री खोलेर चलाइरहेछ। अब त विदेश जाने नै हो भने भतिज त्यही सिप सिकेर जा। त्यसका लागि सम्पर्क चाहिँ कहाँ गर्ने हो काका? ल टिप्न त त्यो पनि ल भन्नुहोस् त। इन्स्टिच्युट अफ टेक्निकल एन्ड भोकेसनल एजुकेसन आइटिभी जावला खेल चिडियाखानाको पछाडि छ के। फोन नम्बर पनि टिप त। ल भन्नुहोस् त। 0159000443। टिपी छैन? मोबाइल नम्बर पनि टिप 9801112052। ए ल अहिले फोन गरिहाल्छु।
जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ उतार पैसा पठाइन्छ साह्रै नै रमाइन्छ किनभने ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ आइमी गरौँ रमाऊ किनकि विदेशबाट मनीग्राम इन्स्ट्यान्ट क्यास इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। होइन हो काका, गाउँघरमा राम्रो आम्दानी हुने काम पनि छैन। बेरोजगार भएर गाउँमै हल्लेर बस्नुभन्दा रोजगारीका लागि विदेश जाने पो सोचमा छु म त। जाने नै भए सरकारले बनाएको सबै नियम पालना गरी सुरक्षित भएर मात्र विदेश जानु। अनि छ नि वैदेशिक रोजगारीमा जाने व्यक्तिले अनिवार्य स्वास्थ्य बीमा गरेर मात्र श्रम स्वीकृति पाउने व्यवस्था छ। यसका लागि 5 जनाको परिवारले 3500 रुपियाँ तिरेपछि बिरामी हुँदा 1 वर्षसम्म 1 लाखसम्मको उपचार सेवा पनि पाइन्छ। ओहो काका, स्वास्थ्य बीमा गरी वैदेशिक रोजगारीमा जाँदा दोहोरो फाइदा पो हुने रहेछ। हो नि ठुले। स्वास्थ्य बीमा गर्न के गर्नुपर्ने रहेछ र काका? हाम्रै वडाको दर्ता सहयोगीलाई भेटेर स्वास्थ्य बीमा गर्न सकिन्छ। ए लौ, त्यसो हो भने म अहिले नै गएर दर्ता सहयोगीलाई भेटी स्वास्थ्य बीमा गरिहाल्छु। श्रम स्वीकृति र परिवारको स्वास्थ्य सुरक्षाको लागि स्वास्थ्य बीमा गरेर मात्र वैदेशिक रोजगारीमा जाउँ। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका चुनावको मुख्य दिन आज मतदान बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइने, 6 महानगर र 11 उपमहानगरमा धेरैको चासो, कसैको डर धम्कीमा नपरी ढुक्क भएर भोट हाल्न निर्वाचन आयोगको आग्रह, हुम्लामा भोट हाल्नका लागि 10 घण्टा हिँड्नुपर्ने बाध्यता लगायतका खबर प्रस्तुत गर्यौं। कायाकैरनमा अब बाँकी खबर। सुरक्षा निकायले सबै पालिकामा स्ट्राइकिङ टोली खटाएका छन्। चुनावको समयमा कतै समस्या भए तत्काल घटनास्थलमा खटाउने गरी टोली तयारी अवस्थामा राखिएका हुन्। निर्वाचनमा सेना, सशस्त्र, नेपाल प्रहरी र म्यादी गरी 2,65,000 परिचालित छन्। भयरहित र निर्धक्क रूपमा मतदान हुने गरी देशैभरि पूर्ण रूपमा तयारी पूरा भएको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले बताउनुभयो। यसैबीच आज बेलुका 5 बजेसम्म अत्यावश्यक र पास भएका बाहेक गाड़ी चलाउन रोक लगाइएको छ। चुनावको बेला आचार संहिता उल्लंघन र अरू अप्रिय घटनाहरू नहुन् भनेर आज बिहान 6 बजेदेखि बेलुका मतदानको समय नसकिउन्जेल 2 पाङ्ग्रे लगायतका सबै गाड़ीहरू चलाउन रोक लगाएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच आज स्थानीयसँगै पश्चिमी वायुको प्रभावका कारण छिनमै पानी पर्ने र छिनमै घाम लाग्न सक्ने भएकोले मतदानका लागि जाँदा ओत बोक्न मौसमविदले सुझाव दिएका छन्। पानी दिनभरि त पर्दैन, तर एकछिन पानी पर्ने र एकैछिनमा घाम लाग्ने हुन सक्छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले भन्नुभयो, भोट हाल्न जाँदा पानीबाट जोगिन छाता, छतरी, प्लास्टिक जस्ता ओतका सामग्री लैजान राम्रो हुन्छ। महाशाखाका अनुसार आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन्छ। कर्णाली र सुदूरपश्चिमका थोरै ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको छ। चुनावको यो बेला वैदेशिक रोजगारीमा रहेका नेपाली मध्ये कतिपय स्वदेश फर्किएका छन्, कतिपय यही बेला विदेशिन बाध्य भएका छन्। धेरैलाई भने मन भएर पनि स्वदेश फर्किन समय मिलेन। चुनावकै बेला वैदेशिक रोजगारीमा जाने र चुनावको मौकामा स्वदेश फर्किनेहरूलाई भेटेर वेदानन्द जोशीले तयार पारेको रिपोर्ट। अहिले चुनावको बेला पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने र विदेशबाट फर्किनेको उस्तै भिड छ। यो चुनाव आफ्नो अमूल्य मत दिएर योग्य प्रतिनिधि चुन्ने अवसर पनि हो, तर आफूलाई मन परेका उम्मेद्वारलाई मत दिने बेला कतिपयलाई भने देश छोड्नुपर्ने बाध्यता छ। यस्तै बाध्यता आइलाग्यो सर्लाहीका रमानन्द रायलाई पनि। म चुनावको लागि आएको थियो, मेरो टिकट थियो चुनाव 16 वैशाख 16 को सुनेर म आयो। साउदी अरबबाट आएर यहाँ जब टिकट उकट सबै फिस भयो त्यस पछाडि भन्छ वैशाख 30 को हुन्छ रे, तब के गर्ने, अब नोकरी त छोड्न मिलेन, त्यही भएर अब जान्छु। सर्लाहीका रमानन्द जस्तै खोटाङका चन्द्रबहादुर तिमल सिन्हा पनि चुनावको संघारमै परदेशिनु पर्दा भावुक देखिनुहुन्छ। 3 महिनाको छुट्टीमा युएईबाट घर आउनुभएका चन्द्रबहादुर चुनावी भेलामा सहभागी हुनुभयो। गाउँ विकासका मुद्दामा छलफल गर्नुभयो, राम्रो उम्मेद्वारलाई अघि सार्न प्रयास पनि गर्नुभयो।
तर जब भोट हाल्ने दिन नजिकियो चन्द्रबहादुरको छुट्टीको अवधि पनि सकियो। गरौं पाइला सार्दै त्रिभुवन विमानस्थल पुगेका चन्द्रबहादुरलाई चुनावको बेला देश छोड्नु पर्दा साह्रै नरमाइलो लागेको छ। अब भोट हाल्न त रहर छ होइन, तर बाध्यता यस्तै छ। अब जाने विदेश नगए हाम्रो अब यस्तै छ। अब नेपालीको समस्या यस्तै छ। त्यो त हाम्रो पनि अधिकार हो। अब यस्तै छ। यत्रो विदेशमा भएको युवालाई चाहिँ राम्रोसँग स्वरोजगार गराएर यहाँ विदेशमा चाहिँ रोजगार दिएर चाहिँ राखोस् भन्ने लागेको छ। 9,000 पनि लागेको छ। यस्तै चन्द्रबहादुर र रमानन्दको समस्या वैदेशिक रोजगारीमा रहेका लाखौं नेपालीको साझा समस्या हो। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन यसअघि नै आदेश दिइसकेको हो। तर यसको कार्यान्वयन हुन नसक्दा विदेशमा रहेका लाखौं नेपाली भोट दिनबाट वञ्चित भएका छन्। उनीहरू भन्छन्, हामीले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र चल्छ, तर भोट किन चल्दैन? विदेशबाटै भोट हाल्ने व्यवस्था नहुँदा परदेशीले भोट हाल्न पाउने संवैधानिक अधिकार र योग्य प्रतिनिधि चुन्ने अवसर गुमाएका छन्। तर यही बेला छुट्टीको समय पारेर घर फर्किने परदेशी पनि छन्। मलेसियाबाट फर्किनु भएका दाङका वीरबहादुर गिरी भोट हाल्न पाइने भो भनेर खुसी हुनुहुन्छ। यो सौभाग्य हो। अब पहिलो ठ्याक्कै अब यो समयमै आइयो चुनावको मुखैमा होइन। अब पाइएपछि अब चुनाव हाल्न सकभर मिल्छ होला। अब प्रतिनिधि हेरेर राम्रो अब बुझेर पार्टी त हामी बुझिसकेका छौँ। पार्टीको सबै हामी व्यवहार बुझिसक्यौँ। व्यक्ति हेरेर जुन व्यक्ति सक्षम छ त्यही व्यक्तिले दिने सर। अब त्यही हो। सकभर हाम्रो देशमै रोजगार मिलेपछि हामीलाई सजग हुन्थ्यो भन्ने हाम्रो एउटा हो। कास्कीका विनोद गुरुङ पनि चुनावकै मौका पारेर दक्षिण कोरियाबाट छुट्टीमा नेपाल आउनु भएको छ। हेरौँ अब दिने पनि कसलाई दिने त्यो एकदम दोधार भइरहेछ। आफ्नो मत अधिकार त प्रयोग त गर्छु जस्तो लाग्छ, तर कसलाई दिने त्यो सोच विचार गरेरै गर्छु सर। अरू मान्छेको त्यो लोभमा आएर त्यो दिने कुरो भएन। मान्छे हेरेर मात्र दिन्छ सर। कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो। विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाई उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र? कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनी टाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले टक्क मान नाच्ला, स्वादिलो खानामा नरमाउने कहला, करेन्ट मसलामा भनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चितवनको माडीका विशाल चेपाङले गएको माघ पहिलो हप्ता नयाँ रेडियो किन्नुभयो। रेडियो किन्नकै लागि भनेर उहाँले मेलापात गरेर आर्जन गरेको 1000 रुपियाँ जम्मा गर्नुभएको थियो। त्यति नै बेला रेडियो किन्नुको मुख्य उद्देश्य भने चाँडो र भरपर्दो रूपमा चुनावी गतिविधिबारे जानकारी पाउनु थियो। अहिले त्यही रेडियो उहाँको साथी बनेको छ। प्रविधिको विकासले छिनछिनमै सूचना पाइने अवस्था छ, तर आर्थिक विपन्नताका कारण प्रविधिको सहजता विशालको छाप्रोसम्म पुगेको छैन। बरु त्यही रेडियो उहाँका लागि भरपर्दो साथी बनेको छ। मेलापात नगरी छाक टार्न नपुग्ने भएकोले दलका पछि लागेर हिँड्न पाइँदैन। चुनावका बेला नेताहरूले के गर्दैछन्, हाम्रा लागि कुन दलले के योजना ल्याए थाहा पाउन त्यही रेडियो उहाँको सहयोगी बनेको छ। त्यस्तै लालबहादुर गुरुङ पनि अरूकै जमिनमा छाप्रो हालेर बस्नु भएको छ। 2037 सालदेखि भरतपुर महानगरपालिका वडा नम्बर 13 चम्पा नगरमा बस्दै आउनु भएको उहाँको साथी पनि रेडियो नै हो। चितवनका ग्रामीण भेगमा बस्ने विशाल र लालबहादुर जस्तै धेरैको सूचनाको स्रोत अहिले पनि रेडियो नै हो। बिजुली र आर्थिक स्रोत नहुँदा टिभीको पहुँच सबैसँग छैन, पत्र पत्रिका सबै ठाउँमा पुग्दैन, महँगा मोबाइल किन्ने आर्थिक क्षमता छैन। ग्रामीणका विपन्नलाई चुनावी सूचनाका लागि रेडियोको भर शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ। अब विदेशको खबर। रूसी सुरक्षाकर्मीबाट भएको भनिएको युद्ध अपराध सम्बन्धी आरोपको राष्ट्रसंघीय मानव अधिकार परिषदले छानबिन गर्ने भएको छ। जेनेभामा भएको परिषदको आपतकालीन सत्रमा 33 सदस्य देशले मानवाधिकार उल्लंघनका घटनाको अनुसन्धान गर्ने प्रस्ताव पारित गरेको बीबीसीले जनाएको छ। घटनाको अनुसन्धान गर्ने पक्षमा बेलायत, अमेरिका सहितका देशहरूले मतदान गरेका छन्। चीन र इरिट्रियाले प्रस्तावको विपक्षमा मतदान गरेका छन्। परिषदबाट गएको महिना निष्कासित गरेको रूस पर्यवेक्षकको रूपमा यो सत्रमा उपस्थित भएन। रूस र चीनले प्रस्ताव अघि त्यसको विरोध गरेका थिए। भारत, पाकिस्तान सहित 12 वटा देश मतदानमा अनुपस्थित रहे। रूसी सैनिकमाथि गैर सैनिकको हत्या, बलात्कार, यातना लगायतको मानव अधिकार उल्लंघनको आरोप लाग्दै आएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा मुम्बई इन्डियन्सले जित निकालेको छ। गैराती भएको खेलमा मुम्बईले साबिक विजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराएको हो। चेन्नईले दिएको 98 रनको लक्ष्य मुम्बईले 14 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 16 ओभरमा अल आउट हुँदै 97 रन बनाएको थियो। आईपीएल क्रिकेटमा आज राति पाउने 8 बजे रोयल च्यालेन्जर्स बेंगलोर र पंजाब किङ्स खेल्दैछन्। अब केही खबर संक्षेपमा। पालिका चुनावका लागि आचार संहिता विपरीत गतिविधि गर्ने 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। मतदातालाई प्रभावित गर्ने उद्देश्यले विभिन्न गतिविधि तोडफोड गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले जानकारी दिनुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न लुम्बिनी भ्रमणले पर्यटन प्रवर्धनमा टेवा पुग्ने त्यहाँका व्यवसायी र अरू सरकारवालाहरूले अपेक्षा गरेका छन्। मोदीको भ्रमणपछि भारतीय पर्यटकको आगमन बढ्न सक्ने भएकोले उनीहरूलाई जतिसक्दो बढ़ी समय लुम्बिनीमा अड्याउने उपाय अपनाउनु पर्नेमा उनीहरूले जोड़ दिएका छन्। सभाकी 48 वर्षकी लाक्पा शेर्पा हिजो बिहान 10औं पटक सगरमाथा चुचुरोमा पुगेर सबैभन्दा धेरै पटक विश्वको अग्लो शिखर आरोहण गर्ने पहिलो महिला बन्नु भएको छ। 2075 साल जेठ 2 मा तिब्बततर्फको उत्तरी मोहडाबाट 9 पटक सगरमाथा आरोहण गरेर बनाएको आफ्नै कीर्तिमान तोड्दै उहाँले हिजो बिहान 6:30 बजे दक्षिणतर्फको मोहडाबाट सगरमाथा आरोहण गरेको 7 समिट एडभेन्चर प्रालीका अध्यक्ष मिङमा शेर्पाले जानकारी दिनुभएको छ। यस्तै अश्वेत अल्पसंख्यक समुदायका 6 अफ्रिकी अमेरिकी आरोहीले हिजो बिहान सगरमाथाको शिखर चुमेका छन्। अमेरिकाको क्यालिफोर्नियाका फिलिप हेन्डरसनको नेतृत्वमा सगरमाथा आरोहण गरेको अल ब्ल्याक अमेरिकन टोलीले अश्वेत समुदायबाट सामूहिक रूपमा सगरमाथा आरोहण गर्ने कीर्तिमान बनाएका छन्। देशपालिका चुनावमा होमिएका बेला शेयर बजारमा भने त्यसको कुनै प्रभाव देखिएको छैन। चुनाव मार्फत नयाँ नेतृत्व चयन हुनका लागि साथै खर्च पनि बढ्ने भएकाले बजारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा विपरीत प्रवृत्ति देखिएपछि यस्तो विश्लेषण गरिएको हो। पालिकाको चुनाव घोषणा मितिदेखि धेरैसो दिन शेयर बजार घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य कमी आएपछि बजारमा चुनावको असर नपरेको जानकारहरू बताउँछन्। पालिका चुनावमा नगदको कारोबार घटेको देखिएको छ। नेपालमा चुनावका बेलामा सामान्य अवस्थामा
वर्षमा भन्दा झण्डै दोब्बरले नगद कारोबार हुने प्रवृत्ति थियो, तर राष्ट्र बैंकबाट भएको नोट निष्कासन अर्थात नगद प्रभावको तथ्याङ्कलाई हेर्दा नगदको कारोबार घटेको देखिएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। झापाको दमक र मोरङको पथरीमा रहेको शिविरमा रहेका भुटानी शरणार्थीको तेस्रो देश पुनर्वास कार्यक्रम सधैँका लागि बन्द भएको छ। शिविरका भुटानी शरणार्थीलाई पुनर्वासमा लगिने भन्दै दर्ता प्रक्रिया र प्रमाणीकरणका लागि विवरण भराउने क्रम जारी रहेकै बेला राष्ट्रसंघीय शरणार्थी आयोगले पुनर्वासका सबै कार्यक्रम पूर्ण रूपमा स्थगित गरेको सूचना निकालेको छ। र पछिल्लो 10 वर्षमा देशको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषिको योगदान घट्दै गएको छ। अर्थतन्त्रमा सबैभन्दा धेरै योगदान पुर्याउने कृषि क्षेत्रको योगदान खुम्चिँदै गएको हो। कायाकैरनमा अब पालो उखानको। दिनेका हातमाथि लिनेका हात तल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। पालिका चुनावको मुख्य दिन आज मतदान। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्न पाइने 6 महानगर र 11 उपमहानगरमा धेरैको चासो, कसैको डर धम्कीमा नपरी ढुक्क भएर भोट हाल्न निर्वाचन आयोगको आग्रह। चुनावका लागि सुरक्षा व्यवस्था कड़ा, 2.5 लाख भन्दा धेरै सुरक्षाकर्मी परिचालित। आज अत्यावश्यक र पास भएका गाड़ी मात्रै चल्ने। दुर्गम बस्तीका मतदाता भोट हाल्न एक दिन अघि नै गाउँबाट हिँडे। हुम्लामा 10 घण्टा हिँडेर मतदान स्थलमा। चुनावकै लागि विदेशमा रहेका केही फर्किए, तर केही भने यही बेला परदेशिन बाध्य। रुसी सेनाले गरेको भनिएको युद्ध अपराधबारे राष्ट्रसंघीय मानव अधिकार परिषदले छानबिन गर्ने। चीन र इरिट्रियाद्वारा प्रस्तावको विपक्षमा मतदान। र आईपीएल क्रिकेटमा मुम्बईले चेन्नईलाई 5 विकेटले हरायो। अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा फोहोरका विषयलाई नै एजेण्डा बनाएर हुने राजनीतिलाई व्यङ्ग्य गरिएको छ। यहाँ कार्टुनमा काठमाडौँ महानगरपालिका छ, त्यसको एक छेउमा फोहोरको डुङ्गुर छ। फोहोरसँग तर्किएर एक छेउ हुँदै पैदल यात्रु हिँड्दैछन् अनि आफूलाई घृणा गरेको देखेर फोहोरले ती यात्रुलाई भन्दैछन्, फोहोर भनेर हिला नगर, घृणा नगर, हाम्रो नाउँमा राजनीति गरिरहेछन्, मोहर पनि बनाउँछु भन्या छन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।